कक्षामा बसेर कहिले कुनै संगठनमा बसेर कहिले पार्टीमा बसेर कहिले राजकीय भूमिकाहरूमा बसेर हामी योगदान गर्छौँ, त्यो योगदान के का निम्ति गर्छौँ, देशकै निम्ति गर्छौँ, हामी समाज बदल्नकै निम्ति गर्छौँ, समाजलाई रूपान्तरण गर्नकै निम्ति गर्छौँ। त्यसैले पार्टीले जहाँ जिम्मा दियो, जुन भूमिकामा जिम्मा दियो, जुन जिम्मेवारी प्रदान गर्यो, त्यही बसेर हामीले यो समाजलाई रूपान्तरण गर्नका निम्ति योगदान गर्छौँ। आज कम्युनिस्ट आन्दोलन धेरै लामो इतिहास पार गरेर, धेरै श्रृङ्खलाहरू पार गरेर इतिहासका कालखण्डहरूमा थुप्रै उतार चढावबाट अगाडि बढ्दै जाने सन्दर्भमा आज दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएको छ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू को बीचमा एकीकरण भएको छ। पार्टी त शक्तिशाली भयो, तर हाम्रा मनमा फेरि केही केही दुविधाहरू छन्। अघि कमरेडहरूले जिज्ञासा राख्नुभयो, यो एकताले सार्थकता लिन्छ कि लिँदैन, यो एकता कम्युनिस्ट आन्दोलनलाई सार्थक रूप दिन हो कि होइन, यो एकता साँच्चै हामीले निकट भविष्यमा समाजवाद स्थापना गर्न हो कि होइन, आर्थिक रूपले रूपान्तरण गर्नका निम्ति आर्थिक समृद्धि हासिल गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्दै समाजवादका आधारहरू तयार गर्दै समाजवादमा जानका निम्ति हो कि होइन, हाम्रा मनमा केही जिज्ञासाहरू हुन् हो, हामीले त्यही सोचेका हौ। त्यसैले पार्टी एकीकरण भइराख्दाखेरि देशभरिका हामी कार्यकर्ताहरू, हामी कम्युनिस्ट समर्थकहरू, सम्पूर्ण जनताहरू खुसी भयौँ। पार्टीका नेताहरूले जे फैसला गर्नुभयो, एउटा इतिहास रच्ने फैसला गर्नुभयो, एउटा सुन्दर इतिहास रच्नुभयो, दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गरेर हामी धेरै खुसी भयौँ। र अहिले तर पनि खुसी हुँदाहुँदै केही जिज्ञासाहरू त छन् हामीलाई, केही दुविधाहरू छन् हामीलाई, साँच्चै यो एकीकरण सधैँ यो टिकाउ हुन्छ कि हुँदैन, हामी पूर्व पार्टीको हैसियतमा प्रस्तुत हुन्छ कि हुँदैन, यो विषयमा हामीलाई केही शङ्का उपशङ्काहरू कता कता मनभित्र छ, लागिराखेको छ। हामी पूर्व पार्टीकै हैसियतले पूर्व मेरो पार्टी नेकपा एमाले, पूर्व मेरो पार्टी नेकपा माओवादी, हामी त्यो हिसाबले प्रस्तुत हुने, आज हरेक ठाउँमा भूमिकाका सन्दर्भमा पनि त्यही हिसाबले भागभण्डा खोज्ने त्यो खालको परिस्थिति कहिलेसम्म निर्माण हुन्छ? त्यसो भए यो पार्टी एकता के का निम्ति? के पार्टी एकता कसैलाई मेयर स्थानीय तहमा मेयर दुईटा पार्टी एकता भयो भने त मेयर जितिन्छ त्यस कारणले एकता हो र स्थानीय तहमा चुनाव जितिन्छ त्यस कारणले एकता, प्रदेश सभामा चुनाव जितिन्छ दुईटा पार्टी मिलेसित त्यस कारणले एकता त्यो नै हो र, अथवा प्रतिनिधि सभामा चुनाव जितिन्छ सरकार बनाइन्छ मन्त्री भइन्छ त्यस कारणले एकता त्यो नै हो र, होइन हामीले बुझेको त्यस कारणले एकता भएको होइन, हामीले बुझेको एकता भनेको कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन हो, कम्युनिस्ट आन्दोलनलाई सार्थक बनाउन हो, समाजलाई रूपान्तरण गर्न हो। त्यसो भए हाम्रा मनमा जे जे जिज्ञासाहरू छन् त्यसमा त्यसलाई मेटाउने काम नेताहरूले के कामहरू गर्नुभएको छ, अथवा यो एकतालाई बलियो बनाउन मजबुत बनाउन नेतृत्वको तर्फबाट के पहल कदमीहरू भइराखेको छ त्यो विषयमा पनि अहिले कमरेडले हाम्रा बिचमा राख्नुहुन्छ। त्यसैले हामीलाई थाहा छ, अघि सामाजिक सञ्जालका कुरा उठे, आज कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनु छ भने नेपालमा यस्तो शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण भयो, अब यो कम्युनिस्ट पार्टीलाई प्रहार गर्नका निम्ति, यो पार्टीलाई कमजोर बनाउनका निम्ति एउटा उपाय अप्नाउनु पर्छ प्रतिक्रियावादीहरूको दिमागमा त्यो छ, र त्यो उपाय भनेको के हो भनेर भन्दा सरकारलाई, हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारलाई कमजोर बनाउनु पर्छ, त्यसैले अफवाह फैलाउनु पर्छ, भ्रम सिर्जना गर्नुपर्छ, सरकारलाई एकदम हुँदै नभएका आरोपहरू लगाउनु पर्छ, अनि मात्रै सरकारलाई आरोप लगाइयो भने यी कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार हेर भनेर जनतालाई भन्न सकिन्छ, त्यो उद्देश्य राखेका छन् र भ्रम सिर्जना गर्छन्, चाहे त्यो सामाजिक सञ्जालका माध्यमबाट होस् चाहे अरू कुनै माध्यमबाट होस्, त्यही देखिएको छ। प्रतिक्रियावादी परिवर्तन विरोधीहरू परिवर्तनको नेतृत्व गर्ने सरकार यो समृद्धिको खाका तय गर्छ, योजना बनाउँछ, परिवर्तन विरोधीहरू असम्भव देख्ने गर्छन्। परिवर्तन गर्नका निम्ति नेतृत्वले सरकारले रेलमार्गको कुरा गर्छ, परिवर्तन विरोधीहरू असम्भव देख्ने गर्छन्। सरकारले सडक के अरे जलमार्गको कुरा गर्छ, सपना देख्छ, जलमार्गको योजना अगाडि सार्छ, परिवर्तन विरोधीहरू असम्भव र हावादारी देख्ने गर्छन्। त्यसैले यस्ता धेरै थुप्रै सरकारले गरेका कतिपय ठुला आयोजनाहरू अहिले अगाडि सारेका आयोजनाहरू छन् जो अभूतपूर्व योजनाहरू छन्, त्यसलाई हामीले जनताको बिचमा जस्ताको तस्तै लैजाने र विरोधीहरूले गरेका षड्यन्त्रहरूलाई
कुराहरू सफल हुनुपर्छ यो कुरा मैले तपाईँहरूको बिचमा राखेर म अन्तिममा फेरि भन्न चाहन्छु आज हामी राष्ट्रिय सभाको उम्मेदवारको रूपमा यहाँ प्रस्तुत भएका छौँ यो पार्टीले एउटा जिम्मेवारी दिने सन्दर्भमा कसैलाई कहीँ दिने कसैलाई कुनै भूमिकामा दिने कसैलाई कुनै भूमिकामा दिने पद भनेको अस्थायी हो पद भनेको योगदान गर्नका निम्ति हो मैले फेरि भने हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले प्राप्त गरेका पद व्यक्तिगत प्रतिष्ठा आर्जन गर्नका निम्ति होइन हामीले प्राप्त गरेको पद धन आर्जन गर्नका निम्ति पनि होइन हामीले व्यक्तिगत स्वार्थ पुरा गर्नका निम्ति पनि होइन योगदानै गर्नका निम्ति हो त्यसैले आज कमरेडहरू कोही स्थानीय तहमा हुनुहुन्छ यहाँ प्रदेश प्रतिनिधि सभामा माननीय सदस्य हुनुहुन्छ प्रतिनिधि सभाका प्रदेश सभाका माननीय सदस्यज्यूहरू हुनुहुन्छ यो निर्वाचन क्षेत्रमा हामीले प्रथम गिरीलाई जिताइराख्दाखेरि कङ्ग्रेसलाई जिताएको भन्दा फरक यो यो मानेमा फरक भयो उहाँले यो काम उत्कृष्ट ढङ्गले गर्नुभयो जनताले अनुभूति गर्न पाउनुपर्छ जनतालाई अनुभूति दिनुपर्छ त्यस कारणले हामीले खेल्ने भूमिका हामीले गर्ने योगदान बुर्जुवाहरूको भन्दा फरक हुनुपर्छ फरक हुन्छ त्यस कारण आज हामीले विभिन्न जिम्मेवारी पार्टीले जहाँ जहाँ भूमिका दिने निर्णय गरेको छ त्यहीँ रहेर योगदान गर्ने हो अन्तिममा म उम्मेदवार परिचय पनि भएको हुनाले म मेरो परिचय यहाँहरूको बिचमा राख्न चाहन्छु मेरो नाम त थाहा पाइहाल्नुभयो म भगवती नै उपाले मेरो घर तनहुँमा हो तनहुँको भानु नगरपालिका वडा नम्बर 8 म पार्टी विद्यार्थी राजनीतिदेखि अनि राष्ट्रको राजनीतिदेखि मैले आफ्नो राजनीति जीवन सुरुवात गरेको हो सानो बाल्यकालदेखि र आजका दिनसम्म म अनेरा सबैको राजनीति गर्दै पार्टीको जिल्ला कमिटीको सदस्य 56 सालमा तनहुँ जिल्ला कमिटीको सदस्य हुँदै सचिवालय सदस्य हुँदै पार्टीको तत्कालीन एमालेको जिल्ला कमिटीको सचिव हुँदै अखिल नेपाल महिला सङ्घ तनहुँको 2 कार्यकाल अध्यक्ष भएर अनि म सङ्घको केन्द्रीय सदस्य भएर यही भूमिकामा आज म तनहुँ जिल्लाको कार्यालय सदस्यको रूपमा एउटा काम गरेको छु यो भूमिकामा म रहेको छु यही कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि हामीले हाम्रो पार्टीको विचारलाई नीतिलाई कार्यक्रमलाई सफल बनाउन र सरकारले अगाडि सारेका योजनालाई सरकारले देखेको सपना सुखी नेपाली समृद्ध नेपालको सपनालाई सबैले आफ्नो ठाउँबाट हामीले सहयोग पुऱ्याउँ योगदान गरौँ यही कुरा तपाईँहरूको बिचमा राखेर बिदा हुन्छु धन्यवाद अभिवादन